नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पलपलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनर्वती भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सूर्योदय ओम्री लघुवित्तको चाहिँ आज तेस्रो दिन रहेको छ। तेस्रो दिनसम्म चाहिँ एकदम आक्रामक रूपमा चाहिँ आवेदन परेको छ र यसको आवेदनमा चाहिँ कति गुणासम्म यसमा आवेदन परेको छ र यसमा जम्मा कतिजना लगानीकर्ताहरूले चाहिँ दसवटा सेयर हात पार्न सफल हुनेछ, कतिजनाको हात खाली हुनेछ र यसको बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला र यसमा हामीलाई आइपिओ पर्ने चान्स चाहिँ कति हुनेछ भनेर सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ परिचर्चा गर्नेछौँ। त्यसको सँगसँगै चाहिँ हिमालयन ऊर्जाको चाहिँ राय सेयरको पनि यसले चाहिँ मिति तोकेको छ, सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राय सेयरको चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गर हाम्रो हिमालयन ऊर्जा विकास कम्पनीले चाहिँ साउन 24 गतेदेखि चाहिँ हकवश सेयर निष्कासन चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले हाल कायम चुक्ता पुजेको चाहिँ 100% अथवा 100% चाहिँ राइट सेयर निष्कासन गर्न लागेको हो भने कम्पनीको एक किता बराबर एक किता पाउने हुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ कम्पनीले चाहिँ 900 करोड रुपियाँ मूल्य बराबरको प्रति सेयर रु 100 रुपियाँ अङ्कित दरमा 900 लाख किता चाहिँ यस कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको। हकवश सेयर निष्कासन प्रायोजन त कम्पनीले चाहिँ यही असार 20 गतेसम्म चाहिँ बुक क्लोज डेट चाहिँ घोषणा गरिसकेको थियो भने चाहिँ 19 गतेसम्म चाहिँ नेप्सेमा कारोबार भए कायम भएका सेयर धनीहरूले चाहिँ सो राइट सेयरको निम्ति चाहिँ आवेदन दिन सक्नेछन् र कम्पनीको चाहिँ हकवश सेयरमा चाहिँ के भदौ चाहिँ 12 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यसको 24 गतेदेखि चाहिँ तपाईँको राइट सेयरको निम्ति तपाईँले एप्लाई गर्न सक्नुहुनेछ भने चाहिँ 12 गतेसम्म चाहिँ तपाईँले 12 गतेसम्म चाहिँ सजिलै चाहिँ एप्लिकेसन दिन सक्नुहुनेछ। कसले एप्लिकेसन दिन सक्छ भन्ने कुरामा चाहिँ असार 20 गतेसम्म जुन जुन साथीहरूले चाहिँ यो कम्पनीको सेयर राख्नुभएको थियो, बुक क्लोज डेटसम्म चाहिँ राख्नुभएको थियो, उहाँहरूले मात्र पाउनुहुन्छ। त्योभन्दा अगाडिसम्म चाहिँ नेप्से 19 गतेसम्म चाहिँ नेप्सेमा जो जसो कारोबार भएको सेयर धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो कम्पनीको चाहिँ आवेदन पाउनुहुनेछ। त्यसपछि गएले चाहिँ यो आवेदन चाहिँ पाउनु हुँदैन र हकवश सेयर निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इन्फोमेरिक्स क्रेडिट रेटिङमा चाहिँ नेपाललाई चाहिँ INR BB इस्युआर रेटिङ चाहिँ प्रदान गरेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनी चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ एकदम मध्यम जोखिम रहेको भनेर हामी बुझ्न सक्दछौँ भने कम्पनीको बिक्री प्रबन्धक रूपमा चाहिँ नबिल इन्भेस्टर ब्याङ्किङ लिमिटेड रहेको छ। साथीहरू, अब कुरा गरौँ होइन, हाम्रो सबैको एकदम अत्याधिक मात्रामा चाहिँ आवेदन परेको चाहिँ हाम्रो यो तपाईँको सूर्योदय ओम्री लघुवित्त विधिको संस्थाको FBO को चाहिँ आज तेस्रो दिन रहेको छ भने तेस्रो दिनमा चाहिँ आक्रामक रूपमा चाहिँ यसमा आवेदन परेको छ। करिब 6 महिनापछि चाहिँ बल्ल बल्ल चाहिँ हाम्रो FBO निष्कासन भएको थियो। नेपाल सरकारले चाहिँ अहिलेसम्म पनि तितोभत्ता बोर्डको चाहिँ प्रमुख निष्कासन हुँदा नसक्दाखेरि लामो समयदेखि लगानीकर्ताहरूले चाहिँ विभिन्न आइपिओ म्युचुअल फन्डहरू र त्यसै गरी राइट सेयरहरूमा चाहिँ आवेदन दिन नपाएको कारणले गर्दाखेरि चाहिँ करिब 7 महिनापछि लघुवित्त को चाहिँ FBO चाहिँ निष्कासन भएको हुनाले चाहिँ यसमा आज तेस्रो दिन चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ र यसको आज तेस्रो दिनको कुरा गर्ने भने करिब 300 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ। 300 गुणा जम्मा टोटल एप्लिकेन्ट कति छन् भनेर कुरा गर्ने भने चाहिँ जम्मा 9,53,883 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको छ भने चाहिँ कुल 1,42,83,800 किताको लागि आवेदन परेको छ र यो कम्पनी चाहिँ 305 गुणाले चाहिँ ओभर सब्सक्राइब भइसक्यो। अच्छा, 300 जति माग गरेको थियो यो कम्पनीमा, जति किताको लागि चाहिँ आवेदन भनेर माग गरेको थियो त्योभन्दा चाहिँ करिब तपाईँको 305 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ भने भोलि र पर्सि चाहिँ यो कम्पनीको चाहिँ आज 6 गते छ भने 7 र 8 गतेसम्म चाहिँ यो कम्पनीको चाहिँ अझ मिति भर्ने चाहिँ समय रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू सम्पूर्ण साथीहरू जो जसले चाहिँ यो कम्पनीको चाहिँ आवेदन चाहिँ अहिलेसम्म दिनुभएको छैन उहाँहरूले चाहिँ सधैँ यो कम्पनीको चाहिँ आवेदन दिन सक्नुहुनेछ र यस कम्पनीको चाहिँ FBOमा चाहिँ FBO पढ्न सक्ने सम्भावना कति हुनेछ भनेर धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको छ। यसको चाहिँ FBO पढ्न सक्ने सम्भावना चाहिँ एकदम भाग्यकै भर पर्न सक्ने अवस्था रहेको छ। त्यसको निम्ति चाहिँ तपाईँहरूले तपाईँको चाहिँ के हुन्छ भने भाग्यमा चाहिँ तपाईँको चाहिँ हात खाली हुने सम्भावना चाहिँ अत्याधिक मात्रामा चाहिँ हुनेछ। जम्मा चाहिँ यस कम्पनीको आइपिओ चाहिँ एकदम न्यून मात्रामा चाहिँ निष्कासन भएको हुनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ जम्मा
4,600 जना लगानीकर्ताहरूलाई मात्र पर्ने भएको हुनाले चाहिँ त्योभन्दा माथि चाहिँ सम्पूर्ण लगानीकर्ताहरूको हात चाहिँ खाली हुनेछ। यस कम्पनीले जम्मा 46,000 किता चाहिँ एफपिओ निष्कासन गरेको छ। प्रत्येक सेयर धनीहरूलाई चाहिँ 10 किता सेयर चाहिँ अनिवार्य रूपमा चाहिँ दिनुपर्ने हुन्छ। र धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको थियो कि चाहिँ हाम्रो कम्पनीमा चाहिँ पैसा रिटर्न आउँछ कि आउँदैन, भेरिफाई किन भएन, कसरी आवेदन दिने, यो भोलि पछि बेच्दाखेरि आइपिओ जसरी नै बेच्ने हो कि के गर्ने हो भनेर धेरै साथीहरूको चाहिँ जिज्ञासा रहेको थियो। त्यो जिज्ञासाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हाम्रो भेरिफाईको कुरा रहेको थियो। जसले शुक्रबार र शनिबार भरिसक्नु भएको थियो उहाँहरूको चाहिँ भेरिफाई भइसक्यो होला। र आज यदि तपाईँले एप्लिकेसन तपाईँले आवेदन दिनुहुन्छ भने मेरो सेयरमा गएर माया आश्रममा गएर तपाईँले त्यहाँ एप्लाई भन्नुहुन्छ र एप्लाई गरिसकेपछि तपाईँले उतापट्टि एप्लिकेसन रिपोर्टमा गएर हेर्दाखेरि चाहिँ तपाईँले अनभेरिफाइड भने हुन्छ र भेरिफाई हुन चाहिँ तपाईँको केही समय लाग्ने हुन्छ। जस्तो तपाईँले आज भर्नुभयो भने भोलि ब्याङ्किङ आवर वा टाइमसम्म चाहिँ तपाईँलाई भेरिफाई हुन चाहिँ टाइम लाग्छ। त्यस कारणले चाहिँ तपाईँहरू धेरैजना लगानीकर्ताहरू कतिले पहिलोचोटि भर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यसरी चाहिँ आत्तिनुपर्ने कुनै आवश्यकता छैन। तपाईँको यदि डिम्याट एकाउन्ट मेरो सेयरहरू ठिक छ र त्यसपछि तपाईँको पुग्ने पैसा रहेको छ र चार्ज छ जुन चार्ज पनि लाग्ने रहेको छ भने चाहिँ तपाईँले चाहिँ भेरिफाई भइ नै हाल्छ। र साथीहरू अब अर्को कुरा गऱ्यौँ, यो कम्पनीको आइपिओ चाहिँ कसरी एफपिओ चाहिँ कसरी बेच्न सकिन्छ परेपछि भनेर धेरै साथीहरूले प्रश्न गरिरहनु भएको छ होइन। यो चाहिँ तपाईँको पढ्ने बित्तिकै चाहिँ तपाईँले जसरी आइपिओ परेको त्यसरी नै सजिलै चाहिँ यो कम्पनीको चाहिँ एफपिओ पनि बेच्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ कुनै समस्या रहेको छैन। तर आइपिओ र यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि चाहिँ आइपिओ चाहिँ तपाईँको पहिलो दिनदेखि नै तपाईँको नेटवर्क त नेटवर्कको 3 गुणासम्म मूल्य तोकेर त्यसको रेन्जमा चाहिँ अब त्यसमा 10% तपाईँको सर्किट लाग्ने वा नेगेटिभ सर्किट लाग्ने कारोबार हुने हुन्थ्यो भने चाहिँ यो चाहिँ एफपिओ भएको हुनाले चाहिँ यसको बजारमा चाहिँ हाल मजाले चाहिँ कारोबार भइरहेको छ। तपाईँको करिब 1,950 देखि 1,000 आसपासमा कारोबार भइरहेको हुनाले चाहिँ तपाईँले चाहिँ यो कम्पनी चाहिँ परेको खण्डमा चाहिँ सजिलै चाहिँ मार्केटमा चाहिँ जुन दिन लिस्टिङ हुन्छ त्यही दिन चाहिँ तपाईँले सजिलै बेच्न सक्नुहुनेछ। यो कम्पनीको आइपिओ जुन बाँडफाँड हुनेछ र बाँडफाँड भएको करिब 6 देखि 7 दिन 10 दिनमा चाहिँ यो कम्पनी लिस्टिङ हुन टाइम लाग्नेछ। यसको क्यापिटलले लिस्टिङ गर्नेछ। जब यो धितपत्र बोर्डमा नेप्सीमा लिस्टिङ हुनेछ यसको सेयरहरू र यसको सेयर लिस्टिङ हुने बित्तिकै चाहिँ तपाईँले चाहिँ कारोबार भएको दिनमा चाहिँ तपाईँले सजिलै चाहिँ बेच्न सक्नु जति मूल्य चलेको छ त्यही अनुसार बेच्न सक्नुहुन्छ। अहिले कति मूल्य चलिरहेछ भने तपाईँले यदि कुरा गर्ने भने चाहिँ यसको मूल्य चाहिँ करिब अहिले 1,000 रुपियाँ आसपासमा चाहिँ यसको कारोबार भइरहेको छ। त्यही कारणले गर्दाखेरि तपाईँले सजिलै चाहिँ 9,000 रुपियाँ चाहिँ फाइदा चाहिँ मजाले कमाउन सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ यस कम्पनीको आइपिओ चाहिँ बाँडफाँड चाहिँ कहिले हुन्छ भनेर धेरै साथीहरूले चाहिँ सोधिरहनु भएको छ। सूर्योदय उनी लघु वित्त वित्तीय संस्थाको चाहिँ आज तेस्रो दिन भयो र भोलि वा पर्सिसम्म चाहिँ फाइनल आवेदन हुनेछ र यसको क्यापिटलले चाहिँ तपाईँको टोटल आवेदनहरूलाई चाहिँ डाटा भेरिफिकेसन गरेर तपाईँको त्यसपछि चाहिँ यसले मिति तोक्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ आइपिओ बाँडफाँड हुनलाई चाहिँ घटीमा पनि तपाईँको चाहिँ 7 दिन चाहिँ लाग्नेछ। नेपालको स्थिति हेर्ने भने घटीमा पनि 7 दिन लाग्नेछ। त्यही कारणले गर्दाखेरि चाहिँ अर्को साताको तपाईँको बुधबार वा बिहिबारसम्म चाहिँ यो कम्पनीको चाहिँ के भन्छन् एफपिओ चाहिँ बाँडफाँड भइसक्छ र त्योभन्दा छिटो भएको खण्डमा चाहिँ सोमबार वा बुध मङ्गलबारसम्म पनि यो कम्पनीको चाहिँ बाँडफाँड हुने नै छ। तपाईँले कति किता आवेदन दिनुभयो र तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ र यसको बारेमा के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।